दशैं को टीका तथा आशीर्वाद का लागि मानेजन कहाँ पुग्ने क्रम पूर्णिमा सम्मै चल्छ। अहिले देशभर दशैं को माहौल छ। मानेजन कहाँ टीका थाप्न जानेहरूको चहल पहल चलिरहेको छ। तर अर्कोतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर देश छोड्नेहरूको ताती समेत उस्तै छ। शिक्षा र रोजगारीका लागि परदेश जानुपर्नेहरूलाई दशैं को टीकाले पनि रोक्न सकेन। यसको एउटै कारण थियो, देशमा भविष्य नदेखेर परदेशतिर आकर्षित हुनु। देशमा रोजगारीको अवसर नपाउनु, रोजगारी भए पनि पर्याप्त तलब नहुनु, अध्ययनसँगै रोजगारीको व्यवस्था नहुनु लगायतको बाध्यताका कारण मानिसहरूको आकर्षण परदेशतर्फ बढेको हो। अब आफ्नो देश छोडेर जाँदा नरमाइलो त हुन्छ नै, त्यही पनि अझ म त आफ्नो बुवा बिरामी भएर आएको, बुवालाई पनि गुमाएको हो। अनि अब हिजोको दसैँ, अब आज यसरी एक्लै, मसित त कोही साथी पनि हुनुहुन्न, एक्लै जाँदा नरमाइलो त भएको छ, बाध्यता पनि हो हाम्रो। अब आफ्नो गाउँमा आफ्नो देशमा अब रोजगारी सबै कुरो सुविधा सबै भएको भए त हामीलाई यसरी जान नि पर्ने थिएन। अब छोराछोरी सबै परिवार, म मात्रै होइन, म त बरु मेरो फ्यामिली मेरो सबै छोराछोरी सबैसित छु, तर म जस्तो कति, म त बरु मेरो सबै कुरो गुजारा हुने छ। अब कति भाइ बहिनी, कति भर्खरको स्टुडेन्ट भाइ बहिनीहरू जानुभयो, कति दुःख पाउनुभयो, कति खर्च गरेर जानुभयो, 30-40 लाख खर्च गरेर जानुभयो, उहीँ गएर पनि काम पाउनु भएको छैन, फिस तिर्न पाउनु भएको छैन, उहीँ भएको ठुल्ठुलो मान्छेहरूले पनि केही हेल्प गर्नुहुन्न, यहाँको गभर्मेन्टले पनि केही गरिदिन्न। कस्तो नि छैन, म स्टुडेन्ट भिजामा गएको, म त यहाँ फ्यामिली भेट्न आएको हो, मलाई त्यस्तो नर्मल हो, मलाई त्यस्तो केही छैन। अब टेक्नोलोजी पढ्ने, अब यस्तै पढ्ने स्टुडेन्टले एटलिस्ट होइन इन्टरनेसनल एक्सपोजर लिएको राम्रो हो। अब देशमा गर्ने वातावरण हुँदा गरेको राम्रो, जहाँ भए पनि सबैले आफ्नो तर्फबाट गर्ने हो, त्यही हो। अहिले सिङ्गो देश नै दशैँमय बन्दा केही मानिस पनि विदेश जान बाध्य छन्। सम्पूर्ण नेपालीहरूले दशैँ मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टिका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै गरेको दृश्य देख्न सकिन्थ्यो। टिका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकैसाथ साट्दै गरेको देख्न सकिन्थ्यो। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाका लागि विदेश गइरहेका छन्। तीमध्ये अधिकांश युवा छन्, उनीहरू नेपालको चाडपर्वले भन्दा परदेश जान पाउँदा हर्षित हुने गरेको बताउन थालेका छन्। अब हामी नेपालीहरूको बाध्यता पनि छ एक किसिमको, हामी जुन परदेशीहरू अब नेपालमा फर्किने बेला हामी अब एउटा नेपालको परिवेशले, नेपालको परिस्थितिले हामी आज दसैँको समयमा अब परदेशमा जानुपर्ने अवस्था छ। त्यसकारणले हामी नेपालीहरूमा बडो दुःखको कुरा, यही अवस्थामा हामी अहिले गुर्तिरहेको अवस्था छ। अहिले नेपालमा रोजगारीको व्यवस्था छैन, पहिलो कुरा त सरकार अस्थिरता छ, यो सरकारले नेपाली जनतामाथि ठुलो अन्याय, ठुलो जुन डेलिभरी दिनुपर्ने हो त्यो नदिएको अवस्थामा आज नेपालीहरूले ठुलो दुःख भोग्नु परेको छ। रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरू चाडबाडको मुखमा घर परिवार छोडेर विदेश जान लागेको उनीहरू बताउँछन्। उनीहरू अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको बताउँछन्। महान चाड बडा दशैंको बेलामा सयौं युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। घर परिवारबाट विदा भई खादा र टिका लगाए विदेशी युवाहरूको जमात विमानस्थलमा बाक्लै देख्न सकिन्छ। घर परिवारबाट विदा भई खादा र टिका लगाई विदेशी युवाहरूको जमात विमानस्थलमा बाक्लै देखिन सकिन्छ। पर्वमा घर परिवारलाई छाडेर वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान लागेको युवाहरूको मन भारी छ। यद्यपि हातमुख जोड्ने बाध्यताले चाडबाड मनाउने सुविधा भने दिएको छैन। गाउँ रीति नै गरी युवाहरू परदेश सिधा सरकारले रोक्न खोजेको छैन। देशमै रोजगारी सिर्जना गरेर युवाहरूलाई रोक्नुपर्ने बेला सरकार रेमिट्यान्सको आश गरेर बसिरहेको छ, जसका कारण परदेशिनेहरू बढिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।